नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। अन्तत आइसिसीले पनि कन्फर्म गरेको छ, कन्फर्मेसन दिएको छ कि नेपालले डाइरेक्ट क्वालिफिकेसन खेल्नेछ, डाइरेक्ट रिजनल क्वालिफायर्सको फाइनल खेल खेल्नेछ। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ। अब 12 टिमहरू छनौट भइसकेको छन् 2026 विश्वकपको लागि। अब आउने विश्वकपमा नेपालको सहभागिता कसरी हुन्छ र नेपालले 2026 विश्वकप कसरी खेल्न सक्छ र कसरी क्वालिफाई हुन सक्छ भन्ने चाहिँ विषयमा चर्चा रहनेछ। आइसिसीले नेपाललाई कसरी डाइरेक्ट रिजनल क्वालिफाईको फाइनलमा राखिदियो, अब त्यहाँ नेपालले कुन कुन टिमहरूसँग प्रतिस्पर्धा गर्नेछ र कुन खालको सिनारियो रहनेछ त एसियाली क्षेत्रबाट विश्वकपमा पुग्नको लागि नेपाल क्रिकेट टिमले कुन कुन टिमलाई हराउनु पर्छ र कुन पोजिसनमा रहनुपर्छ, यस विषयमा पनि पुरै चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र मन परेको खण्डमा अगाडि सेयर पनि गरिदिनु होला र एक लाइक गर्न नबिर्सिनु होला। अब 2026 विश्वकपको लागि चाहिँ कुन कुन टिमको स्थान पक्का भइसकेको छ र कुन कुन क्षेत्रबाट कति कति टिम जानेछन् भन्ने बारेमा पनि केही चर्चा गरौँ। आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको 9 संस्करण हालै सम्पन्न भएको छ भने अमेरिका र वेस्ट इन्डिजमा सम्पन्न 9 विश्वकपको उपाधि भारतले जितिसकेको छ। भारतले फाइनलमा दक्षिण अफ्रिकालाई 7 रनले हराउँदै उक्त उपाधि जित्न सफल भएको हो। अब T20 विश्वकपको 10 संस्करण सन् 2026 भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्दैछन् भने त्यो विश्वकपमा पनि 20 टोलीले सहभागिता जनाउने आइसिसीले कन्फर्मेसन दिइसक्यो। सन् 2026 फेब्रुअरीदेखि मार्चमा आयोजना हुने T20 विश्वकपका लागि 12 राष्ट्रको भने अहिले नै टुङ्गो लागिसकेको छ। 2 वर्षपछि खेलिने T20 विश्वकपमा अमेरिका, आयरल्यान्ड र अफगानिस्तानको पनि सहभागिता पक्का भइसकेको छ। 9 संस्करणको सुपर 8 चरणमा पुगेका राष्ट्रहरूले पनि स्वतः सन् 2026 T20 विश्वकप खेल्न पाउने प्रावधान रहेको छ भने यस आधारमा अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिजले स्वतः 2026 T20 विश्वकप खेल्न पाउने भइसकेका छन् भने अब 9 विश्वकपको विजेता भारतले भने आयोजक राष्ट्रको रूपमा सन् 2026 विश्वकप खेल्न पाउनेछ। त्यस्तै गरी 9 विश्वकपको समूहगत चरणबाटै बाहिरिएको श्रीलङ्काले पनि आयोजक राष्ट्रको रूपमा 10 T20 विश्वकप खेल्ने अवसर पाएको छ भने अब यसको लागि अतिरिक्त आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तानले पनि स्वतः सन् 2026 T20 विश्वकप खेल्न पाउनेछन्। उनीहरू ऱ्याङ्किङमा टप रहेका छन्। उक्त वर्यतामा न्युजिल्यान्ड 6, पाकिस्तान 7 र आयरल्यान्ड 11 स्थानमा रहेका थिए। अब सन् 2026 हुने T20 विश्वकपको लागि बाँकी 8 टोलीको टुङ्गो लाग्नेछ, जुन छनौट चरणको खेल टुङ्गो लाग्ने बताइएको छ। युरोपेली क्षेत्रको छनौट प्रतियोगिताबाट 2 टिम, पूर्व एसियाली क्षेत्रको छनौट प्रतियोगिताबाट 1, अमेरिकी क्षेत्रको छनौट प्रतियोगिताबाट 1, एसियाली क्षेत्रको छनौट प्रतियोगिताबाट 2 र अफ्रिकी क्षेत्रको छनौट प्रतियोगिताबाट 2 राष्ट्रहरू गरी 8 राष्ट्रको सहभागिता रहनेछ T20 विश्वकप 2026। हालसम्म 6 राष्ट्रले T20 विश्वकपको उपाधि जितिसकेका छन्। वेस्ट इन्डिज, इङ्ल्यान्ड र भारतले 2-2 पटक T20 विश्वकपको उपाधि जितेका छन् भने पाकिस्तान, श्रीलङ्का र अस्ट्रेलियाले पनि 1-1 पटक उपाधि जित्न सफल भएका छन्। अब T20 विश्वकप 2026 12 टोलीको टुङ्गो लागिसकेको छ भने 8 टोलीको टुङ्गो यी विभिन्न क्षेत्रीय छनौटहरूबाट टुङ्गो लाग्नेछ, जस अन्तर्गत एसियाली क्षेत्रीय छनौटबाट नेपाल प्रमुख दावेदार भए पनि ओमान, युएई र हङकङ जस्ता टिमहरू पनि दावेदार रहेका छन् र यी टिमहरूलाई पराजित गर्दै नेपाल क्रिकेट टिमले अगाडि बढ्नुपर्ने हुन्छ एसियाली क्षेत्रीय छनौटबाट 2026 विश्वकप खेल्नको लागि। अब केही समय अगाडिदेखि नै नेपाल र ओमान रिजनल फाइनलमा डाइरेक्ट क्वालिफायर भइसकेको छ भनेर चाहिँ भनिरहेका थिए र विभिन्न पोस्टहरू पनि आइरहेको थियो, तर आइसिसीले भने यसको बारेमा कन्फर्मेसन गरेको थिएन। अब आइसिसीले पनि कन्फर्मेसन गरिसकेको छ, 2 टिम नेपाल र ओमान रिजनल फाइनलको डाइरेक्ट क्वालिफायरमा पुगिसकेका छन्। अब क्वालिफायर ए र क्वालिफायर बीबाट 4 टिम आउनेछन्, क्वालिफायर एबाट 2 टिम, क्वालिफायर बीबाट 2 टिम गरेर 4 टिम आउनेछन् र नेपाल र ओमान गरी 6 टिम बीच रिजनल फाइनलमा प्रतिस्पर्धा हुनेछ। दर्शक महानुभावहरू, अब नेपालले कुवेत, मलेसिया, युएई, हङकङ, सिङ्गापुर, जापान, मङ्गोलिया जस्ता टिमहरूसँग खेल्नु पर्ने छैन, त्यहाँबाट चाहिँ युएई, हङकङ, कुवेत, मलेसिया, सिङ्गापुर जस्ता टिमहरू आउन सक्नेछन् नेपाल र ओमानसँग खेल्नको लागि। नेपाल र ओमानले अब ती क्वालिफायर्स ए र क्वालिफायर्स बीबाट प्रतिस्पर्धा गरेर आउनको लागि नेपाल र ओमानले प्रतीक्षा गरेका हुनेछन्। त्यहाँबाट 4 टिम आउनेछन्, नेपाल र ओमान गरी रिजनल फाइनलमा चाहिँ 6 टिम बीच प्रतिस्पर्धा हुनेछ। 3-3 टिमको चाहिँ समूह विभाजन हुनेछ अथवा टेबलको टपरको आधारमा चाहिँ यसको डिसाइड गरिनेछ। यसबारेमा चाहिँ आइसिसीले केही खुलाएको छैन। मलाई जहाँसम्म लाग्छ यो सिनारियोमा चाहिँ 6 टिम बीच सबैले एक आपसमा खेल्नुपर्ने हुनेछ र त्यस्तै गरी 6 टिम बीच जो टेबलको टप 2 आउँछन् 2 टिमले चाहिँ क्वालिफाई गर्न सक्नेछन् भन्ने चाहिँ मलाई लाग्छ जहाँसम्म। अब समूह विभाजन गरेको खण्डमा चाहिँ 3-3 टिमको सहभागिता रहनेछ भने समूह विभाजन गरेन भने 6 टिम बीच एक आपसमा खेल्नुपर्ने हुन्छ र 6 टिम बीच एक आपसमा खेलिसकेपछि अङ्क तालिकाको आधारमा क्वालिफाई हुन सक्नेछन् एसियाली क्षेत्रबाट 2 टिम विश्वकप 2026 लागि। यो रहनेछ अब एसियाली क्षेत्र छनौटबाट रिजनल क्वालिफायर्सको फाइनलमा नेपाल पुगिसकेको छ, नेपाल र ओमान त्यहाँ प्रतीक्षा गरिरहेका छन् भने अब क्वालिफायर्स एबाट र क्वालिफायर्स बीबाट कुन
कुन टिमहरू आउँछन्? चार टिम आइसकेपछि नेपाल रोमान गरी छ टिम बीच रिजनल क्वालिफायर्स फाइनल छनौट प्रतियोगिता हुनेछ। यस प्रतियोगिताबाट टप हुने दुई टिमले चाहिँ 2026 को विश्वकप खेल्न पाउनेछन्। नेपाल क्रिकेट टिमलाई त्यति गाह्रो भने छैन, जिति जिता म्याच पनि हारिरहेको हुन्छ, त्यो भएको कारणले गर्दाखेरि पनि अहिले भन्न सकिने अवस्था भने छैन। अब आइसिसीले चाहिँ यो छनौट प्रतियोगिता कहाँ आयोजना गर्दैछ भन्ने बारेमा चाहिँ अझै पनि कन्फर्मेसन गरेको छैन, अझै पनि थाहा भएको छैन कहाँ हुनेछ, ओमानमा हुनेछ अथवा युएमा हुनेछ, त्यो भने हेर्न बाँकी रहेको छ। योभन्दा अगाडि चाहिँ नेपालमा नै भएको थियो छनौट, अब यो पालि चाहिँ कहाँ हुनेछ, ओमानमा हुनेछ अथवा युएमा हुनेछ, यो दुई ठाउँमा हुनेछ अवश्य पनि। नेपालभन्दा बाहिर गएर नेपाल क्रिकेट टिमले कमै मात्रामा प्रतियोगिता जित्ने गरेको छ, त्यो गल्तीहरूलाई नदोहोऱ्याइकन नेपाल क्रिकेट टिमले खेल्नुपर्नेछ। प्रमुख दर भनेको नेपाललाई ओमान र युए नै रहेको छ। यी दुई टिमलाई पराजित गर्न सकेको खण्डमा चाहिँ नेपाल क्रिकेट टिम स्वत 2026 को विश्वकपमा समावेश हुन सक्नेछ, छनौट हुन सक्नेछ। गुडलक नेपाल क्रिकेट टिम, अब यो प्रोसेसलाई इजी तरिकाले लिनेछ र गल्तीहरूलाई नदोहोऱ्याइकन नेपाल क्रिकेट टिमले प्रतियोगिता खेल्नेछ, सबै खेलाडीहरूले शानदार प्रदर्शन गर्न सक्नेछन्। अब आइसिसीले यसबारेमा अझै अपडेटहरू दिन बाँकी नै रहेको छ, यसबारेमा अर्को भिडियोमा अपडेट रहनेछ, अर्को भिडियोमा सबै जानकारीहरू लिएर म आउने नै छु। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। अहिले नै भने सुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।